मण्डली परिवार आजको दोस्रो सेवामा जयमसी यसै 61 मा यसरी लेखिएको छ परम प्रभुका निगाहको वर्ष परम प्रभु परमेश्वरको आत्मा ममाथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परम प्रभुले मलाई अभिषेक गर्नुभएको छ मन भाँचिएकाहरूको हृदयलाई बाँध्न कैदमा परेकालाई स्वतन्त्र दिन र बन्धनमा परेकालाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ परम प्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न सबै बिलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा बिलाप गर्नेलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन निराश मनको सट्टा प्रशंसाको पोषक पहिराइदिन उहाँका गौरवको प्रदर्शन होस् भनेर परम प्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन् यो वचनमा प्रभुले आशीर्वाद दिउन् आउनुहोस् हामी आफ्नो ठाउँमा खडा हुनेछौँ जस्तै हामी यो भवनभित्र हामी सबैजना प्रवेश गरेका छौँ जति पनि आज यहाँ भएको जस्तै तपाईँ र मेरो अवस्थाहरू आज यस्तै अवस्थाहरू होला तर आज परमेश्वरको जब तपाईँ र मेरो जीवनमा त्यो शक्तिको अनुभव गर्छौँ त्यो उपस्थितिले तपाईँ र मैले थाहा गर्छौँ आज तपाईँले मलाई प्रभुले निको पार्न चाहनुहुन्छ आज हाम्रो अवस्थाहरू त्यस्तो भएको होला जहाँ खरानी जस्तै तर परमेश्वरले आज सुन्दरताको मुकुटहरू लगाइदिनु चाहनुहुन्छ शोकमा डुबेका होला तपाईँ र म तर आज परमेश्वरले तपाईँ र मलाई आनन्दको तेल लगाइदिनु चाहनुहुन्छ निराश मनको सट्टा प्रशंसाको पोषक लगाइदिने हाम्रो परमेश्वर हुनुहुन्छ त्यसै कारण आज हामी हेऱ्यौँ भने आज परम प्रभुले तपाईँ र मलाई त्यो स्वतन्त्र गरिदिनु भएको छ आज परमेश्वरले तपाईँ र मलाई त्यो स्वतन्त्रता गर्नुभएको छ त्यस्तै गरी हाम्रो परमेश्वरले आज तपाईँ र मलाई सान्त्वना दिनु चाहनुहुन्छ जसरी एउटा आमाले एउटा बच्चालाई सान्त्वना दिए जस्तै तपाईँ र मेरो परमेश्वर सान्त्वना दिने परमेश्वर हुनुहुन्छ एउटा आमाले आफ्नो बालकलाई सान्त्वना दिने परमेश्वर हुनुहुन्छ आज त्यस्ता खालका बन्धनहरू तपाईँ र मेरो जीवनमा जुन बन्धनहरूलाई परमेश्वरले आज तपाईँ र मेरो जीवनबाट छुटाइदिन चाहनुहुन्छ आज तपाईँ र मेरो हातहरूमा ती बन्धनहरूलाई बाँधिएको अवस्थामा तर परमेश्वरले तपाईँ र मेरो बन्धनहरूलाई छुटाइदिन सक्नुहुन्छ तपाईँ र म त्यस्ताको कैदमा होला जहाँ तपाईँ र म निस्किनै सकिरहेको छैनौँ तर परमेश्वरले आज त्यो कैदबाट तपाईँ र मलाई निकाल्न चाहनुहुन्छ आज तपाईँ र मेरो हृदय टुटेको होला आज तपाईँ र मेरो हृदय कति गर्दा पनि भएको छ होला तर परमेश्वरको आत्माले तपाईँ र मेरो हृदयलाई बाँध्न चाहनुहुन्छ आज खरानीको सट्टा सुन्दरताको मुकुटहरू तपाईँले तपाईँ र मलाई लगाइदिन चाहन्छ आज झुट मुकुट लगाइदिने हाम्रो परमेश्वर छ हाम्रो सबै प्रभुलाई हामी धारी बजेर हामी धन्यवाद छौँ हालेलुया हालेलुया हाम्रो सबै प्रभुलाई भनौँ येशु येशु मेरो जीवनको स्वामी
धन्यवाद जनाउँदछौँ तपाईँको शक्तिको हामी घोषणा गर्दछौँ प्रभु तपाईँको सिंहासन अघि हामी आउँदछौँ तपाईँ हामी उच्चाल्दछौँ तपाईँ उच्चालिनुहोस् भनेर हामी प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँ मात्र प्रशंसा योग्यको तपाईँ हुनुहुन्छ आराधना योग्यको तपाईँ यीशु हुनुहुन्छ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ हामी धन्यवादको खेतीहरू
थप बस्नेछौ प्रभुको नजिकमा जान्छौ आज हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण क्रिस्टलाई चिन्नु र उहाँको पुनरुत्थानको शक्तिको अनुभव गर्नु हो म क्रिस्टलाई र उहाँको पुनरुत्थानको शक्ति अनुभव गर्न चाहन्छु आज म क्रिस्टलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ हामी विश्वास गर्नेहरूको निम्ति उहाँको असीम शक्ति र महानता के हो तिमीहरू जान्न सक त्यो शक्ति उहाँको महानता र सामर्थ्यको काम नै हो जो उहाँले क्रिस्टमा पुरा गर्नुभयो जब उहाँले क्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो आज तपाईँ र मेरो जीवनको महत्त्वपूर्ण कुरा क्रिस्टको पुनरुत्थानको शक्ति र उहाँको अनुभव हो आज तपाईँ र म पनि पावलले भने जस्तै क्रिस्टको शक्ति र उहाँको पुनरुत्थानको शक्तिले जान्न सकौँ हामी विश्वास गर्नेको निम्ति उहाँको शक्ति चाहिँ आज महान कामको निम्ति महान शक्तिको सामर्थ्यको निम्ति न ताकि ख्रिस्टलाई मरेकोबाट जीवित पार्नुको आत्मा तपाईँमा छ प्रभुलाई भनौँ प्रभु तपाईँको शक्तिको म घोषणा गर्छु आउनुहोस् हामी प्रभुलाई भनौँ जसै तपाईँको हाम्रो हातहरू उचाल्दै Now go, resurrection.
र मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ आज तपाईँ र मेरो पाइलालाई चिम्लन दिनुहुन्न आज जुन तेलले तपाईँ र मलाई सधैँ ताजा गरिराख्छ आज जुन तेलले तपाईँ र मलाई रोग लाग्नबाट जोगाउने तेल तपाईँ र मेरो शिरमा प्रभुले अभिषेक गर्न चाहनुहुन्छ आज त्यो तेलले तपाईँ र मलाई कुनै कुरामा बासी हुन दिँदैनन् तपाईँ र मेरो आत्मालाई त्यो तेलले जहिले पनि ताजा बनाएर अभिषेक गरिराख्ने प्रभुलाई भनौँ परम प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ आउनुहोस् हाम्रो प्रभुलाई चाहिँ यो सत्यतामा हामी प्रभुलाई धन्यवाद दिँदै यो पुरस्कार Oh,
धन्यवाद चढ्दछौ आज तपाई परमेश्वरको सिंहासन गरिया आज तपाईको त्यो शक्तिले हामीले जान्न दिनुहोस् दिन दिन प्रभु अनि हाम्रो जीवनमा ख्रीष्टको त्यो पुनरुत्थानको शक्तिलाई हाम्रो जीवनमा अनुभव गर्न सकौँ ताकि तपाईँको तेलले हामीलाई सधैँभरि अभिषेक गरेर तपाईँको शक्ति र सामर्थ्यमा हामीलाई चलाउनुहोस् हामीलाई भर्नुहोस् धन्यवाद चढाउँदछु सेवाको रहल भाग तपाईँको हातमा राख्दै धन्यवाद चढाउँछु येशु प्रभुको नाउँमा आमेन।